मान्यज्यूलाई कर्पोरेट नेपालमा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिकै छ। तपाईँ पूर्व कानुन मन्त्री, केही समय त्यो मन्त्रालयको नेतृत्व गरेर बाहिरिनु विविध परिस्थितिका कारणले। यति बेला एउटा बहुचर्चित गैर सरकारी विधेयक संसदमा दर्ता गराइरहनु भएको छ, गाँजाको कारोबार सम्बन्धी उत्पादन, व्यापार, व्यवसाय, वाटेभर भनौँ। त्यो ज्ञान, हामी त गाँजासँग हाम्रो परापूर्वकालदेखिको सम्बन्ध छ भन्दै आएका थियौँ, तर बिचमा यो चाहिँ निषेधात्मक वस्तु हो भन्दै आयौँ। एक्कासी होइन, अब यसलाई खोल्न पर्छ भन्ने ज्ञान प्राप्त भयो। त्यो दिव्य ज्ञान भनौँ, त्यो एकाएक आयो कि त्यसका पछाडिका लजिकहरू, एक्सर्साइजहरू के थिए? तपाईँलाई धेरै धन्यवाद छ। कर्पोरेट नेपाललाई पनि एकदमै म धन्यवाद, नमस्कार पनि भन्न चाहन्छु। यो मार्फत सम्पूर्ण हेरिरहनुभएका आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि म एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। मूलतः नेपाल चाहिँ कस्तो मुलुक हो भने, नेपाल एउटा साँच्चै भन्दाखेरि भूस्वर्ग नै हो र यहाँ नपाउने चिज केही पनि छैन। र यहाँको प्राकृतिक वातावरण यति रमणीय छ कि यो एउटा यति स्वर्गीय आनन्द हुने ठाउँ छ र यहाँ सबै थोक छ। र यसको परापूर्व कालदेखि नै, खास गरी शिवकालदेखि नै म यसको हिस्ट्री हेर्छु कि, र जति बेला अब शिवलाई हामी आज र पशुपतिको नामबाट, भगवान् शिवको नामबाट हामी चाहिँ पूजा गर्छौँ, भगवान् भनेर पूजा गर्छौँ, र त्यति बेला शिव चाहिँ एउटा विद्वान हो, एउटा दार्शनिक हो, दर्शनको ज्ञाता हो, र जसको कारणले गर्दाखेरि नेपालको चाहिँ प्राकृतिक रूपमा भएका प्रत्येक जडीबुटीहरू चाहिँ यो औषधि हो भनेर पत्ता लगाउनु हो। र गाँजा पनि शिवले एउटा प्रतिपादन गरेको एउटा औषधि गुण भएको चाहिँ वनस्पति हो भन्ने कुरा चाहिँ आएको चिज हो। र त्योसँगै अरू पनि धेरै औषधिहरू चाहिँ शिवकालमा शिवले नै पत्ता लगाएर ती कुराहरू चाहिँ मानव सभ्यतालाई एउटा उपहार स्वरूप दिनुभएको हो। र शिव नै हो तपाईँको चाहिँ अहिले हामी जति पनि योगको कुरा गर्छौँ, योगको चाहिँ गुरु नै शिव हो। अहिले पनि योगासनहरूका चाहिँ कैयौँ विधिहरू चाहिँ शिवले नै प्रतिपादन गरेका हुन्। अहिले हामी नृत्य गर्छौँ, कैयौँ नृत्यहरूको चाहिँ तपाईँको चाहिँ स्टेपहरूको चाहिँ प्रतिपादनै शिव हो। त्यसैले त आजसम्म हामी भगवान् मान्छौँ। अनि यिनै भगवान्लाई भगवान् मान्न मिल्ने, अनि यिनले चाहिँ प्रतिपादन गरिदिएको औषधि गाँजा जस्तो चिजलाई प्रतिबन्ध लायौँ। कहिले लायौँ भन्दा म अलिकति हिस्ट्री तपाईँलाई बताउँछु। जति बेला नेपाल जस्तो राष्ट्रहरू चाहिँ, नेपालको यो चाहिँ भूगोलमा उत्पादन हुने गाँजा लगायतका अरू कैयौँ जडीबुटीहरू जसले नेपाललाई धनी बनाउन सक्थे, र त्यति बेला चाहिँ पश्चिमाहरूले खास गरी तपाईँको चाहिँ उसका प्रोडक्टहरू बेच्नु थियो अन्तर्राष्ट्रिय बजारमा, र उसले चाहिँ खास गरी अलिक पेट्रोलियम पदार्थबाट बनेका प्रोडक्टहरूलाई बढी प्रोत्साहन गरिरहेको थियो, र अलि बढी टोबाकोलाई पनि उनीहरूले प्रोत्साहन गरिरहेको थियो। र त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यो हुँदाखेरि उसले पेट्रोलियम पदार्थबाट बनेका कैयौँ लत्ता कपडादेखि लिएर कैयौँ अरू चिजहरू चाहिँ उसले बेच्नु थियो। र त्यसो गर्दाखेरि नेपाल जस्तो देशको चाहिँ यस्ता कैयौँ जडीबुटीबाट बनेका चिजहरूलाई प्रतिबन्ध लगाउन पायौँ भने उसको प्रोडक्ट बेच्नु थियो। त्यस कारणले अनेक हवाला दिँदै यो चाहिँ अब ऊ हो, यो नार्कोटिक ड्रग हो, यो लागु औषध हो भनेर एउटा अन्तर्राष्ट्रिय कानुन बनाए, र त्यही कानुनको जगमा नेपाललाई पनि तिमीले पनि त्यो लागु गर भनेर चाहिँ भन्यो। अनि हामीले 33 सालमा त्यो कानुन बनाएर हामीले प्रतिबन्ध लगायौँ। र म अहिले पनि तपाईँ मार्फत, कर्पोरेट नेपाल मार्फत म दावी गर्न चाहन्छु कि पूर्वीय दर्शन जुन हुन्छ नि, ठुल्ठुला विद्वान तपाईँ ज्ञाताहरूले चाहिँ, हाम्रा विद्वानहरूले चाहिँ दर्शनहरू लेखे, र पूर्वीय दर्शन नै यति समृद्ध दर्शन हो अहिले विश्वमा चाहिँ। र सबै अहिले पनि जति पनि तपाईँको चाहिँ विश्वका ज्ञानका चाहिँ भण्डार भनेको पूर्वीय दर्शनबाट नै सुरु भएको छ। पश्चिमाहरूले पनि पूर्वीय दर्शनबाटै सिको गरे हुन्, र त्यो दर्शनहरू लेख्ने चाहिँ हाम्रा विद्वानहरू त्यति बेला गाँजा नै वास्तवमा खाएर, किनभने खाएर भन्नाले पनि एउटा रिल्याक्सेसन, एउटा चाहिँ आनन्द, एउटा नयाँ अनुभूति, नयाँ कुरा फुर्ने चाहिँ एउटा चाहिँ वातावरण तयार गर्न सक्छ। 33 सालमा त्यो गाँजा प्रतिबन्ध लगाउने अन्तर्राष्ट्रिय कानुनको पक्षधर भएर नेपालले गाँजामाथि आन्तरिक रूपमा प्रतिबन्ध लगायो। आज हामी खोल्छौँ भन्दा त्यो इन्टरनेसनल लेगल ब्यारियरले हामीलाई कहीँ छुन्छ कि छुन्छ? अहिले चाहिँ के भयो भने फेरि पनि तपाईँको चाहिँ यसको बहुउपयोगता छँदैछ, र यसले प्रकृतिमा पार्न सक्ने सकारात्मक प्रभाव पनि आफ्नो ठाउँमा छ। त्यसैले रिसर्चले अब के देखायो भने यो चाहिँ तपाईँको चाहिँ यो कुनै लागु औषध होइन भन्ने कुरा त प्रमाणितै भइसक्यो। र त्यसैले विश्व स्वास्थ्य सङ्गठनले करिब 1.5 वर्ष जति अगाडि, त्यो धेरै पनि होइन, 1.5-2 वर्ष अगाडिको कुरा हो, विश्व स्वास्थ्य सङ्गठनले पनि त्यो सबै कुरा रिसर्च गरेरै विश्व स्वास्थ्य सङ्गठनको प्रमुखले तपाईँको चाहिँ युएनलाई, सेक्रेटरी जेनरल, महासचिवलाई लेखेको पत्र चाहिँ छ कि यसलाई अब
यो चाहिँ मेडिसिनल प्लान्टको सूचीमा राख, यो चाहिँ कुनै लागु औषध नार्कोटिक ड्रगको सूचीबाट हटाइदेऊ भनेर उसले पत्र लेखेको छ। र त्यो पत्रको आधारमा आज युएनमा त्यसको बहस चलिरहेको छ। र यो लकडाउन हुनुभन्दा अलि अगाडि मात्रै वास्तवमा युएनको एउटा बैठक बस्नेवाला थियो र त्यो बैठकमा नेपाल पनि प्रतिनिधित्व गर्नेवाला थियो र नेपालले त्यसको पक्षमा चाहिँ यसलाई अब नार्कोटिक ड्रगको सूचीबाट हटाउने पक्षमा नेपालले भोट हाल्दै थियो। त्यसो भएको कारणले अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुन आफै त्यो युएनले बनाएको कानुन स्वयं, किनभने अब चाहिँ यो नार्कोटिक ड्रगको सूचीमा राखिरहनु भनेको अपराधै हो। किनभने यो गाँजा चाहिँ तपाईँको चाहिँ एउटा वातावरणकै हिसाबले पनि अहिले रिसर्चले के देखायो भने एउटा नर्मल अरू प्लान्टले भन्दा बढी 8 गुणा बढी कार्बन चाहिँ उत्सर्जन गर्न सक्ने, कार्बन चाहिँ खान सक्ने भनौँ न, कार्बनलाई पचाउन सक्ने क्षमता चाहिँ गाँजामा छ भन्ने कुरा त अहिले रिसर्चले देखियो। त्यसो भएले जति धेरै आज कार्बनको प्रोडक्सन बढी भएर हावामा चाहिँ जति पनि धुवाँ धुलोले चाहिँ हावा बिग्रिरहेको छ, ओजोन लेयर चाहिँ पल परिरहेको छ, यो सबै चिजलाई चाहिँ तपाईँ केले चाहिँ अब कन्ट्रोल गर्न सक्छ भन्दा यही गाँजाले कन्ट्रोल गर्न सक्दछ नि। त्यसैले वातावरणको हिसाबले पनि यो चिज चाहिँ आइसके पछाडि अब अन्तर्राष्ट्रिय समुदाय त सबै अब खोल्नुपर्छ भन्नेतर्फ गइसकेका छन्। खोल्नुपर्छ भन्ने बहस मात्रै छ, हामी चाहिँ आन्तरिक रूपमा खोलिहालौँ भन्दैछौँ, त्यसले कतै होइन खोल्नुपर्छ भन्ने बहस मात्र होइन। तपाईँलाई म बताउँ, धेरै देशहरूले अब यो खोलेर उनीहरूले यसबाट लाभ लिन थालिसके। अब लाभ 1000 करोड लाखमा होइन के, अरबौँ अरब डलरमा उनीहरूले चाहिँ कमाइ गर्न थालिसके। अब क्यानाडा जस्तो मुलुकले उनीहरूले चाहिँ टोटल ओपन गरे। युरोपको कतिपय देशले हिजो पनि बन्दै गरेका थिएन। थाइल्यान्ड जस्तो मुलुकले अहिले ओपन गरेर उनीहरू अगाडि बढेको छ। अब यस्तो तपाईँको चाहिँ दक्षिण अमेरिकाका कैयौँ देशहरू अहिले ओपनमा छन्, युरोपका कैयौँ देशहरू ओपनमा छन् र अमेरिकाको चाहिँ करिबन तपाईँको चाहिँ 50वटा मध्ये करिब 40वटा स्टेटले ओपन गरिसकेको अवस्था छ। अमेरिका स्वयं जति बेला जुन राष्ट्र हिजो गाँजा प्रतिबन्ध लाउनुपर्छ भनेर भन्ने कुराको अगुवाई गर्थ्यो, उसको चाहिँ अलि सङ्घीय कानुनले ओपन गरेका छैन। तर उसलाई प्रदेश स्टेटहरूलाई त्यो छुट दिएर स्टेटहरू आफै भट्टाभट, क्यालिफोर्निया भनेर उसको स्टेटले त जनमत सङ्ग्रह गरेर ओपन गरेको हो। त्यसैले क्यालिफोर्नियाको जनताको बिचमा जनमत सङ्ग्रह गरे, जनताले यस चाहिँ मेरिजना भनेर भोट दियो, त्यसपछि उनले ओपन गरे। र त्यसैले तपाईँको चाहिँ अब यो अन्तर्राष्ट्रिय कानुन चाहिँ अब एक हिसाबले कोमामा जाँदैछ र यो अब मृत प्राय हुने स्थिति हो। र अब नेपालले ढिला गर्नुहुन्न भन्ने हाम्रो पक्ष हो। ढिला गऱ्यौँ भने अब अन्तर्राष्ट्रिय मार्केट त फेरि कम्पिटेटिभ मार्केट हुन्छ, प्रतिस्पर्धा हुन्छ, अनि अरूले प्रतिस्पर्धामा हामीलाई उछिन्न थाल्यो भने हामी त धेरै पछाडि पर्छौँ। जबकि हाम्रो वातावरण प्राकृतिक वातावरणमा राम्रो हुन्छ। अहिले पनि विश्व समुदायमा नेपालको गाँजा चाहिँ नम्बर 1 मानिन्छ। र तपाईँलाई अझै म जानकारी गरौँ, इजरायल र क्यानाडा जस्तो मुलुकले ठुल्ठुला ग्रिन हाउसहरू बनाएर नेपालकै वातावरण सेम बनाएर अनि उत्पादन गर्न सकिन्छ कि भनेर उनीहरू टेस्ट गर्दैछन्। अब जतिसुकै टेस्ट गरे पनि नेपालकै प्राकृतिक वातावरण हो हाम्रो, उनीहरूले ग्रिन हाउसभित्र बनाउने चिज हो। त्यसो त तपाईँको ग्रिन हाउस बनाएर अमेरिकाले यार्चकुम्ब नै बनाउन सुरु गरिसकेका छन्। तपाईँले अघि धर्म संस्कृतिसँग जोड्नुभयो, हाम्रो रीतिरिवाजसँग कल्चरसँग पनि जोडेर ल्याउनुभयो। फेरि नेपाली समाजमा एउटा स्थापित मान्यता जस्तो छ, जो गाँजा सेवन गर्छ यो गजडी हो अर्थात् बिग्रिएको हो भन्ने त्यो सेन्टिमेन्ट स्टिल कायम रहेछ। यो सेन्टिमेन्ट चाहिँ कसरी भने जति बेला तपाईँको यो गाँजालाई प्रतिबन्ध लाउने कानुन बनायो तब त यो त छुनुहुन्न, गाँजा त खानुहुन्न, यसरी आयो नि त कुरा। अनि जब गाँजा छुयो, गाँजा खान थाल्यो भने हो नि त, बढी खायो भने त रक्सी खानेलाई पनि रक्सिया भन्छ होइन। चुरोट धेरै खायो भने त अब फोक्सोमा क्यान्सर लाएर मर्छ त। भातै धेरै खायो भने अब सुगर हुनसक्छ मान्छेलाई, भने चिनी पनि धेरै, चिनी खायो भने तितो हुन्छ। त्यसो भएको कारणले तपाईँको चाहिँ यो धेरै सेवन गर्ने चिज त होइन। तर यसले अब मैले यो गाँजा चाहिँ एउटा नसाको रूपमा सेवन गर्ने कुरालाई तपाईँले अघि नै प्रसङ्ग जोड्नुभयो कि जुन कानुन हामीले संसदमा दर्ता गरेका छौँ, कहीँ त्यसको स्पेस दिएको छैन, त्यो स्पेसै छैन। त्यसरी तपाईँको चाहिँ गाँजा सेवन गरेर नसाको रूपमा प्रयोग गर्ने कुराको त्यो स्पेस त त्यो कानुनमा कहीँ पनि लेखेको छैन। फेरि पनि हामी त्यो कुरालाई प्रतिबन्ध गर्छौँ। तर यसको के त भन्दाखेरि यसको उपयोगिता औषधि हो र यसबाट उत्पादन भएको चिज चाहिँ औषधि हो। र यो औषधि चाहिँ हामी विश्व बजारमा हामीले यसलाई पठाउँछौँ र यसले चाहिँ विश्व बजारमा मार्केट लिन्छ। र कसैले अब अरू इन्टरनेट र अरू देशका मुलुकहरूले चाहिँ हाम्रो गाँजा लगेर कोही तपाईँको चाहिँ मनोरञ्जनको लागि प्रयोग गर्छन् भने उनीहरूको कुरा। तर हामी यो मुलुकमा मनोरञ्जनको लागि ओपन गर्ने कुरालाई हामीले त्यो कानुनमा कहिले पनि खुल्ला गर्ने कुरा गरेका छैनौँ। र यद्यपि पछि बहस हुनसक्छ। टुरिज्ममा जसरी तपाईँ क्यासिनोभित्र पासपोर्ट बोकेको कोही टुरिस्ट आयो प्रवेश पाउँछ, तर नेपाली प्रवेश पाउँदैन। त्यसै गरी टुरिज्ममा चाहिँ कोही विदेशीहरू नेपालमा आउँछन् भने
हाम्रो हिमाल देखाउँदै तपाईँको चाहिँ गाँजा पनि सेवन गर्ने अनुमति दिने हो भने म अहिले नै ठोकेर भन्छु 5 दिन स्टे गर्न भनेर नेपाल आउने मान्छे 1 महिना स्टे गरेन छ भने मलाई त्यतिखेर भन्नु होला। फेरि एउटा कन्फ्युजन देखिन्छ मान्यज्यू, तपाईँ कम्युनिस्ट पार्टीको लिडर, तपाईँका घरमा माओ त्से-तुङका लेनिनका फोटाहरू देखिन्छन्, तपाईँ अलिकति धर्मको कुरा गर्दै हुनुहुन्छ, झट्ट सोसाइटीले हेर्दा पत्याउन मुस्किल पर्ने खालको गाँजाको कुरा गरिरहनु भएको छ, तपाईँको प्रधानमन्त्रीले अयोध्यासँग जोडेर रामको प्रसङ्ग उठाइरहनु भएको छ, कतिपय अवस्थामा तपाईँहरूले नै यी सब चिज मिथ हुन् भनेको कुरा होइन। अब म चाहिँ त्यस्तो तर्कसँग मेरो सहमति छैन हेर्नुहोस्, किनभने कम्युनिस्ट दृष्टिकोण बोक्न साथ कतिपय दर्शनलाई मान्नुहुन्न भन्ने कुरा कहीँ लेखिएको छैन, कुनै कम्युनिस्ट किताबमा लेखेको छैन, कसैले भन्यो होला हिजो। त्यसो भए तपाईँको चाहिँ हाम्रो विचारको चाहिँ प्रणेता मान्छौँ हामी, हाम्रो नेपाल कम्युनिस्ट पार्टीका चाहिँ संस्थापक मान्छौँ पुष्पलाललाई, मदन भण्डारले जनताको बौद्धै जनवादको चाहिँ हामी चाहिँ नेता मान्छौँ होइन। अब उहाँहरूको जन्मदिनमा हामी पनि त फुलमाला लिएर जान्छौँ त, पशुपतिनाथमा गएर शिवको मन्दिरमा माला लगाउनु र हामीले मदन भण्डारी वा पुष्पलालको बिपी कोइरालाको प्रतिमा बनाएर माल्यार्पण गर्नु कुरो उस्तै त हो नि, कुरो उही त हो। उहाँहरू अलि ऐतिहासिक कालको हुनुभयो अनि हाम्रो अस्तिको नेताहरू अस्ति भर्खरको हुनुभयो, कुरा त फरक हो। अब 200 वर्ष पछाडि पनि अब मदन भण्डारीलाई माला लगाइरहँदाखेरि त फेरि मदन भण्डारी त्यति बेला भगवान्कै रूपमा ग्रहण होला। त्यसो भएको कारणले यो चाहिँ के चिज हो भने उनको विचारलाई ग्रहण गर्ने कुरा हो नि। त्यसैले विचारलाई ग्रहण गर्ने कुरामा कहिलेकाहीँ उनको प्रतिमालाई तिम्रो विचार महान छ भनेर प्रतिमालाई माल्यार्पण गर्दाखेरि अथवा कुनै प्रतिमाको अगाडि गएर होइन हामीले चाहिँ गौतम बुद्धलाई किन रोक्छौँ भन्दा उनको दृष्टिकोणले उनको विचारले रोक्या हो नि त। कि तिमीले प्रतिपादन गरेको दृष्टिकोण आज पनि मानव समुदायलाई मानव कल्याणको लागि चाहिँ नेतृत्व गरिरहेको छ, त्यसैले हामी नतमस्तक छौँ, तपाईँको अगाडि हामी शिर झुकाउँछौँ भने हो नि। त्यसो भएको कारणले अब त्यही कम्युनिस्टहरूले मार्क्सको अगाडि किन शिर झुकाउँछौँ माओवादीको अगाडि भन्दा तपाईँहरूले जुन विचार प्रतिपादन गर्नुभयो मानव कल्याणको लागि काम गरिरहेको छ, त्यसैले हामी चाहिँ तपाईँको अगाडि चाहिँ शिर झुकाउँछौँ भनेको त्यही हो। त्यसो भएको कारणले हिजो जति बेला तपाईँको चाहिँ पौराणिक कालमा हाम्रा चाहिँ विद्वानहरूले ठुल्ठुला विद्वानहरूले जुन कुरा चाहिँ प्रतिपादन गर्नुभयो त्यो कुरा चाहिँ ग्रहण नगर्ने हो, तपाईँले मिथको रूपमा चाहिँ केही जस्ट एउटा चाहिँ ढोङको रूपमा चाहिँ स्वीकार गर्ने कुरा होइन। उनले प्रतिपादन गरेका उनका राम्रा कुराहरू ग्रहण गरौँ न, कुरो यो हो नि त। शिवले जति बेला प्रतिपादन गर्नुभयो त्यसका महत्त्वपूर्ण पक्षहरू आज पनि तपाईँको चाहिँ सामान्य कुरा पेटमा एकदमै गडबडी छ, कब्जियत छ, पखाला चल्छ, अनेक छ, पेटको रोग छ, तपाईँले चाहिँ हर्रो बर्रो अमलाको 3 थरी चाहिँ मिसाएर तपाईँले खाइदिनुहोस् होइन। तपाईँ प्राकृतिक रूपमा पाउने हाम्रा यी चिज छ, शिवले चाहिँ प्रतिपादन गरेको बुटी हो त्यो, तपाईँको चाहिँ प्रयोग गर्नुहोस्, पेटको रोग त सबै हुन्छ। तर तपाईँले चाहिँ कुनै अर्को केमिकल मिसाएको चाहिँ बोतलको औषधि खानै पर्दैन। तर हामीसँग त्यति क्षमता त छ नि त, त्यो क्षमता चाहिँ प्रतिपादन गरेर राख्नु भएको हाम्रा ती महान गुरुहरूलाई आज ढोग्दाखेरि अनि के धर्मसँग जोड्न मिल्छ र जोड्नै पर्दैन नि। तपाईँको दिमागमा हुन त यो तपाईँको एउटाको मात्र नभएर कलेक्टिभ अप्रोचको आउटपुट होला यो विधेयक, एकदम यो यसो गर्नुपर्ने रहेछ भन्ने चिज आउनका लागि के चिजले हिट गरेको? अब यो चाहिँ खास गरी कस्तो भयो भने हाम्रो मुलुक के चिज छ हामीसँग, हाम्रो प्रस्पेरस चिज के हो र विश्वको पनि अरू मुलुकहरूसँग सबै हेर्दाखेरि कुनै न कुनै चिजको ब्रान्ड उसले अन्तर्राष्ट्रिय बजारमा बेचेको रहेछ, त्यसैबाट पैसा कमाएर त्यो मुलुक चाहिँ एउटा आर्थिक सम्पन्न भएको रहेछ। अब जापानिजहरूले एउटा चाहिँ एउटा मेकानिकल चिजहरू होइन यस्ता चिजहरू उत्पादन गरी विश्व बजारमा बेचे। चाइनिजहरूले खास गरी तपाईँको चाहिँ डेली युजका कयौँ चिजहरू उनीहरूकै प्रोडक्सन हो। अहिले हामीले जति पनि लगाउँछौँ घरको भाँडाकुँडादेखि लिएर घरमा प्रयोग हुने सबै सामान उनीहरूकै हो। अब उनीहरूले त्यो प्रोडक्सन गरेर विश्व बजारमा बेचे। अरबियनहरूले पेट्रोल छ उनीहरूसँग पेट्रोल बेच्छ। अरबका के अरे तपाईँको चाहिँ दक्षिण अफ्रिकाको कतिपय देशहरूले खानी छ उनीहरूसँग, त्यो खानी बेचेका छन्। अनि त्यस पछाडि अब अमेरिकनहरूले अब हिजो तपाईँको चाहिँ एक समय हतियार बेचेका हुन् होइन। अब युरोपियनहरूले चाहिँ कब्जा गरेका हुन्, अरू देशमा जे उत्पादन थियो त्यो उत्पादनलाई कब्जा गरेर चाहिँ बनेका हुन्। तर नेपाल जस्तो देशले चाहिँ के बेच्न सक्छ त? हामीसँग भएको प्रस्पेरियस चिज के हो भनेर खोज्दै जाँदाखेरि हामीले पहिलो नम्बरमा आधार जग बस्न सक्छ भनेर एउटा तपाईँले भने जस्तै एउटा रिसर्च टिम छ हामीसँग। धेरै कोणबाट उहाँहरूले रिसर्च गर्नुभएको छ। त्यसको चाहिँ औषधि के हुन्छ, यसको अन्तर्राष्ट्रिय बजार के छ, अहिले अन्तर्राष्ट्रिय चाहिँ यसको कानुनको अवस्था के छ, यी सबै चिजहरू रिसर्च उहाँहरूले गर्नुभएको थियो। र त्यो गरिसके पछाडि ल त्यसो भए संसदमा जानुपर्छ भनेर हामी छलफल गरेरै
अनि संसदमा हामीले विधेयकको रूपमा दर्ता गरेका हौँ। त्यसैले तपाईँको चाहिँ नेपालको पहिलो, नेपालमा त अरू धेरै चिज छ, बिस्तारै आउँछ, तर पहिलो चाहिँ हामीले एउटा आधार जग, नेपालको अर्थतन्त्रको जग चाहिँ गाँजाबाट हुनसक्छ भन्ने कुरा नै हामीले एकदमै रिसर्चमा चाहिँ परिणाममा देखिन सक्छ भन्ने एउटा चाहिँ सबै कोणबाट हेरे पछाडि अब यो चिज अगाडि बढाउनुपर्छ भन्ने कुरामा भ्यालु एडिसन कतिको देखिँदो रहेछ? जस्तो गाँजा भन्दाखेरि गाँजा जस्ट गाँजा मात्र देख्छ नि मान्छेले, त्यसले यसको बहुआयामिक चिज छ। अब गाँजासँग के जोडिन्छ भन्दाखेरि अहिले हामीले दर्ता गरेको कानुनमा किसानलाई हामीले 100% उत्पादन दिने भन्ने छैन, तोकिएको प्रतिशत भनेका छौँ। त्यसको मतलब कुनै किसानसँग 15 पनि 20 पनि बाँझो खेतहरू होला, पाखाबारीहरू होलान्, तपाईँको चाहिँ त्यस्तो नहुने पनि होला, तर जोसँग छ, जो किसानसँग चाहिँ जमिन छ त्यही किसानलाई हामी उत्पादन गर्न दिन्छौँ भन्ने चाहिँ कानुनी व्यवस्था हो हामीले प्रस्ताव गरेको कानुनमा। र उसले जब 20 रोपनी छ भने 20 रोपनीमा त गाँजा लाउनु दिँदैन, उसलाई 2 रोपनी जति दिन्छौँ होला। र 2 रोपनीमा गाँजा लाउने अनुमति दिन साथ मैले तपाईँ मार्फतै भन्न चाहन्छु, कमसेकम वर्षको 20-30 लाख कमाउन कहीँ जानु पर्दैन। अहिले नै यो सबैले सुनिराख्नु भएको छ, लेखेर राख्नुहोस् कि यो कानुन पास हुन साथ हामीले जब गाँजा लाउने अनुमति दिन्छौँ किसानहरूलाई, तपाईँको 2 रोपनी खेतमा बारीमा चाहिँ गाँजा लाउने अनुमति दिन साथ 20-25 लाख कमाउन कहीँ जानु पर्दैन र उसले त्यो कमाउँछन्। कच्चा पदार्थ कुनै त तपाईँको उ गर्नु पर्दैन, त्यसबाट उत्पादन गरेको कच्चा पदार्थ बेचेर उसले 20-25 लाख रुपियाँ कमाउँछन्। अब जब 20-25 लाख रुपियाँ चाहिँ ऊ चाहिँ लाखौँ रुपियाँ उसको चाहिँ घरमा बसी कमाइ हुने भएपछि अब अर्को बाँकी रहेको जमिन त बाँझो छोड्दैन नि त उसले। अब बाँकी रहेको जमिनमा तरकारी लाउन थाल्छ, तरकारी राम्रो फलाउनको लागि भैँसी पाल्नु पर्यो, अनि दुध उत्पादन हुन थाल्छ, अनि त्यस पछाडि त्यो बाँकी रहेको जमिनमा अन्नपात उत्पादन गर्दा मकै छर्न थाल्छ, उसले कोदो रोप्न थाल्छ, उसले त्यहाँ चाहिँ तपाईँको त धान लाउन थाल्छ। अब त्यो उत्पादन चाहिँ जब गाउँमा त्यसरी चाहिँ हाम्रो प्रत्येक जमिनबाट चाहिँ कृषि उत्पादन भएर सहरमा आइपुगोस् त आज तपाईँको चाहिँ कमसेकम औपचारिक तथ्याङ्कले के भन्छ भने धन्दै 2 खरब 18 अरबको खाद्यान्न किनेर खान्छौँ हामी। तर अनौपचारिक त हाम्रो फेरि त्यस्तै छ सिस्टम, भन्सारमा गए पछाडि 20 टन ल्याएको छ भने 10 टनको भन्सार दियो, 10 टन चाहिँ हिसाब किताब मिलाएर छिराउने हो। त्यसो गर्दा कमसेकम 4-5 खरबको सामान त खाद्यान्न त किनेर खाएका होला हामीले। अनि त्यो सबै एकचोटि चाहिँ अनुमान गर्नुहोस् त, तपाईँको चाहिँ 4-5 खरब चाहिँ खाद्यान्न चाहिँ विदेशबाट आउने खाद्यान्न विस्थापन भएर यही मुलुकको खाद्यान्नले चाहिँ रिप्लेस गरेर ठाउँ लियो भने मुलुकको अर्थतन्त्र कहाँ पुग्छ? एकैचोटि जम हुन्छ। र जुन तपाईँको चाहिँ गाँजाबाट आउने जुन रेभिन्यूको कुरा छ, मैले त दाबी गरेको छु रेभिन्यू हामीले ओपन गरेर जब त्यसको कच्चा पदार्थ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउन साथ त्यसबाट आउने रेभिन्यू आज हामी 8.5 खरबको चाहिँ रेभिन्यू उठ्छ भनेर अनुमान गरेका छ यस पटकको बजेटमा सरकारले, हाम्रो अर्थमन्त्रीजीले। म त भन्छु 8.5 खरब होइन, 50औं खरबको बजेट बनाउन सकिन्छ। त्यो चाहिँ गाँजाबाट आउने रेभिन्यू जोड्दाखेरि तपाईँको चाहिँ म एउटा सानो तथ्याङ्क तपाईँलाई बताउने हो भने पनि मान्छेले एउटा भिजुलाइज हुनसक्छ, म त्यो पनि बताउँछु। म भनिरहेको छु 50औं खरबको चाहिँ राष्ट्रिय बजेट बनाउन सक्छ। र त्यस पछाडि अनि हाम्रा बाटोघाटोहरू, अनि हाम्रा चाहिँ त्यो खाल्डो परेका चाहिँ बाटो, हिलोहरू, धुलो उड्ने बाटोहरू किन त्यस्तो बन्छ त? सबै बाटो हामी चाहिँ बनाउँछौँ त एकैचोटि, अनि पूर्व पश्चिम रेलमार्ग हामी बनाउन सक्दैनौँ। त्यस पछाडि एमसिसी चाहिँ हामीको पैसाको यत्रो रडाको चलिरहेछ, तिम्रो पैसा चाहिँदैन हामी आफै बनाउँछौँ भन्न सक्दैनौँ र? एउटा सामान्य एउटा हिसाब मैले बताउन चाहेको, गाँजाको साइड प्रडक्टको कुरा, जस्तो त्यसको बोक्राको चाहिँ धागो बन्छ, रेसा बन्छ, त्यसको कपडा बन्छ। अहिले क्यानाडियनहरूले चाहिँ इजरायलीहरूले के बनाउन थाले भन्दा महिलाहरूको भित्र लगाउने कपडा चाहिँ त्यसबाट बनाउन थाले, किनभने त्यो चाहिँ साइड इफेक्ट 0 साइड इफेक्ट हो। अब सामान्य ढङ्गले रफली हामीले चाहिँ होममेड भनेर घर-घरमा तानिदिएर त्यसको चाहिँ धागो बनाउने कला सिकाएर घर-घरमै तपाईँको त्यसको चाहिँ एउटा कोट पिस तयार गर्ने चाहिँ एउटा कला सिकाइदिउँ नि त, होइन? र यो मुलुकमा तपाईँको चाहिँ कमसेकम 35-40 लाख घरधुरी त गाउँमा बस्छन्, होइन? हाम्रो तराई पहाड गई गाउँ बस्छन्। अब यही 56 लाख जति घरधुरी होला नि यो मुलुकमा अहिलेको तथ्याङ्कले हेर्दा, देख्दा त 44 लाख जति जस्तो देखिन्छ, तर पनि 50-56 लाख जति चाहिँ घरधुरी छन् हाम्रो। सहरमा कटाएर 16 लाख जति सहरमा बस्छन् भन्ने मान्यो भने तपाईँको गाउँमा चाहिँ 35-40 लाख त घरधुरी त गाउँमा बस्छन्। र तिनी प्रत्येकले चाहिँ अब गाँजा खेती गर्नेछन्। र अब त्यो गाँजा खेती 2 रोपनीमै गाँजा लगाउन दियो भने 2 रोपनीमा लगाउने गाँजाबाट निकालेको बोक्राको रेसाबाट अब धागो बन्छ।
र त्यो धागो बनाएर तपाईँको चाहिँ अब उनले कपडा कोट पिस तयार गर्ने चाहिँ तान पनि उनीहरूले घरमै दियो। अनि त्यस पछाडि चाहिँ उनीहरूले प्रत्येक 2 रोपनीबाट उत्पादन भएको एउटा चाहिँ त्यो रेसाबाट मात्रै कमसेकम 10 पिस कोट तयार हुन्छ भन्ने अनुमान गरौँ न। 10 पिस 10 पिस कोट तयार भयो भने 40 लाख घरधुरीले 10 पिसले उत्पादन गर्यो भने 4 करोड पिस भएन। 4 करोड पिस कोट पिस तयार हुन्छ। 4 करोड पिस भनेको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा के हो त, यसको मूल्य कति होला भनेर हामी सर्च गरेर अहिले हेर्नु हो भने तपाईँले 300, 400, 500, 1000 डलरमा गाँजाको 1 पिस कोट बराबर त्यतिको रेट छ अहिले। तपाईँ सर्च गरेर हेर्नुहोस्, गुगलमा सर्च गरेर हेरे हुन्छ। अब त्यस पछाडि तपाईँको चाहिँ 4 करोड इन्टु तपाईँको चाहिँ 200 मात्र मानौँ नि त हामीले, 200 डलर मानौँ। 4 करोड इन्टु 200 डलर त 80 अरब भयो नि त। 80 अरब त डलर हुन्छ। अनि त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 90 खरब नाक छ के। अब त्यसमा हो 90 खरब नाक छ। मैले गाँजाको अर्को प्रडक्टको कुरै गरेको छैन, एउटा कोटको हिसाब गर्दैछु, सामान्य हिसाब के, सामान्य क्यालकुलेटर राखेर हिसाब गर्दा। अनि तपाईँको चाहिँ 90 खरबभन्दा बढी चाहिँ आउन थाले पछाडि 50 खरब किसानलाई बाँडिन्छ होइन। 30 खरब राज्यलाई तपाईँको चाहिँ रेभिन्यू जोडिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ 10-15 खरब चाहिँ तपाईँको चाहिँ व्यापारीले खान्छ, बीचबाट मुनाफा गर्छ, जसले चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्छ उसले कमाउँछ भनेपछि। अनि मैले अघि भने जस्तो 8.5 खरबमा तपाईँको चाहिँ अब 30 खरब जोडिदिनु भनेको हामी आजका दिनमा रोइलो गरिरहेछौँ, रेल बनाउन पैसा अनि एक चिजमा पैसा कहाँ छ भन्ने थाहा छैन। अनि त्यस पछाडि हामी सङ्घीय सांसद संसदमा गएर अर्थमन्त्रीज्यूले बजेट भाषण सुनाएपछि बजेट किताब पल्टाउँछौँ, मेरो क्षेत्रमा 10 लाख पऱ्यो कि परेन भनेर हेरिरहेछौँ। लाजमर्दो कुरा। 10 लाख होइन, म एउटा चुनाव क्षेत्रमा 10 अरब पठाइदिन्छु। यहीबाट एउटा आइटमबाट त्यस्तो हुनसक्छ। त्यसको अरू प्रोडक्टको त कुरै छैन। फेरि तपाईँको चाहिँ यसले हुने अब त्यो वातावरण पर्ने असर, त्यसबाट CBD भन्ने जुन तत्त्व निस्किन्छ, यही हो मूल जरो, यही हो कि यसमै छ। CBD के हो भन्ने कुरा त अहिले सबैले खोजेर हेरे भइहाल्छ कि यही तत्त्वसँग जोडिएको छ यो सबै कुरा। तपाईँको चाहिँ यो हाम्रो शरीरमा पाइन्छ त्यो तत्त्व, र त्यो तत्त्वको गडबडले शरीरमा अनेक रोग लाग्छ। तर तपाईँले त्यो गाँजाबाट पाउने CBDबाट तपाईँको शरीरमा चाहिँ CBD चाहिँ ब्यालेन्स गर्नुहोस्, कुनै पनि रोग लाग्दैन। ल त्यसैले त तपाईँ हिजो शिव भगवानले के लाउनुहुन्थ्यो र लुगा के लाउनुहुन्थ्यो र। तर त अब 100औं 1000औं वर्ष बाँचेको जस्तो कथा अहिले पनि सुनिन्छ हामी, किनभने हिजो त्यही प्रयोग गर्नुभयो। आज पनि तपाईँको चाहिँ शिवका भक्तहरू कयौँ तपाईँको चाहिँ हाम्रो सन्तको भेषमा चाहिँ बाहिर हिँड्नु भएको छ, कपडै लगाएर हिँड्नुहुन्छ, खरानी घस्नुहुन्छ, बिहान बेलुका गाँजा सेवनै गर्नुहुन्छ। कुनै रोग लागेर कुनै हस्पिटलमा भर्ना भएको सुन्नु भएको छ र आज कोरोना लागेको कोही देख्नु भएको छ र। हामी घरमै बसेकोलाई बरु कोरोना लागेको देखिन्छ, उहाँहरू चाहिँ घुमेर हिँडिराख्नु भएको छ त। अनि कसैले कोरोना लागेको छ र। रिसर्च किन नगर्ने। त्यसैले यो CBD तत्त्व चाहिँ यस्तो तत्त्व हो कि यसबाट हरेक औषधिहरू बन्छ र त्यो औषधिहरू मूलत अहिले क्यान्सरको औषधि, त्यस पछाडि तपाईँको चाहिँ यो बिर्सिने रोगको, अनि हाम्रो चाहिँ एपिलेप्सी जस्ता रोगहरूको, डिप्रेसन जस्ता रोगहरू, यस्ता रोगहरूको चाहिँ अब उपचार यसबाट हुने भएको हुनाले यो चाहिँ एकदमै अब अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ जान सक्ने सम्भावना हामी आजभोलि सुन्दैछौँ। सरकारले स्रोत पुगेन, बजेट कहाँबाट ल्याउने, तलब कहाँबाट खुवाउने, लकडाउनले यस्तो भयो उस्तो भयो भनिरहेको छ। यस्ता परिस्थिति पछि पनि आउन सक्ला। त्यसो हो भने गाँजाको व्यापार व्यवसायलाई तपाईँहरूले ऐन मार्फत अघि सार्नु भएको फर्मेटमा खोलियो भने हामी आज पूर्व पश्चिम रेलमार्ग बनाउन कहीँ आफै स्रोत लाउँछौँ, कहीँ रसियालाई गुहार्ने भन्दैछौँ, केरुङबाट आउनका लागि चीनले ल्याइदियोस् भनिरहेका छौँ, रक्सौलबाट इन्डियालाई गुहारिरहेका छौँ। यी केही गर्ने न। अब यस्तो हुन्छ, तपाईँ त्यसैले त मैले यसको मल्टिडाइमेन्सन असर पर्ने कुरा जोडेँ कि जब आर्थिक सम्पन्नता हामीसँगै भएपछि तपाईँको चाहिँ चीनको रेल नेपालमा लिएर आयौँ, नेपालबाट के पठाउँछौँ उताको सामग्री ल्याउन मात्रै चीनको रेल जोड्यो भने त सक्यो त, हामी त पैसा जति उतै जान्छ। तर यताको के पठाउँछौँ, अब त्यही गाँजाको प्रोडक्ट पठाइदिनुहोस् न, त्यही हरेक कोट पिस पठाइदिनुहोस्। हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपति कुनै देशको भ्रमणमा जाँदा गाँजाकै एउटा चाहिँ तपाईँको चाहिँ ब्यागमा 1 पिस कोट चाहिँ प्याक गर्नुहोस्, उपहार दिनुहोस्, अनि भन्नुहोस् हामीलाई तपाईँको केही अनुदान चाहेन, हामीका यति कोट तयार हुन्छ, यो बेच्ने व्यवस्था गरिदिनुहोस्। सक्यो नि, पैसा त्यहाँबाट आउँछ नि। अनि अन्त खोज्नु पऱ्यो, नमस्कार गर्दै तपाईँको चाहिँ अनि अनुदान माग्नु पऱ्यो, भिख माग्नु पऱ्यो।
कति भिख माग्ने? हामी त यति आर्थिक सम्पन्न हुन्छौँ कि कुनै मुलुकले हामीसँग पैसा छ खर्च गर भनेर चाहिँ पठाइदिनु तर यति धेरै सम्भावनाको कुरा अगाडि सार्नु हो, यसलाई प्रपरली म्यानेज गर्न सकिएन भने चाहिँ अर्को खालको खाडलमा हामी फस्छौँ कि अव्यवस्थाका कारणले भनेर चाहिँ कतै सोच्नु। अब एक्सिडेन्ट हुन्छ, गाडी ठोकिन्छ भनेर कसैले गाडी किन्न छोड्या छ? छोड्दैन त। अब रोग लाग्छ के गर्छ, छोरछोरी मर्छ भनेर छोरछोरी जन्मिनु त कसैले छोड्या छैन त। त्यस भएको कारणले अब भोलि के होला, यस्तो होला, उस्तो होला भनेर यति महत्त्वपूर्ण चिजलाई रोक्ने भने त यो गलत कुरा हो। रोक्न सक्नुपर्छ, गलत प्रयोगको रोक्न सक्नुपर्छ। रोक्न सक्दिनँ भन्नेले छोड्नुपर्छ, त्यो पनि भनेको छु मैले। म जिम्मेवारी लिने अनि त्यस पछाडि चाहिँ कुर्सीमा बस्ने अनि म रोक्न सक्दिनँ भन्ने कसैले भन्छ भने छोड्यो भाइ। सक्छु भन्नेले चलाउँछ नि, त्यो त प्रश्न हो नि। तपाईँहरू जो माननीय यो प्रक्रियामा यति बेला संलग्न हुनुहुन्छ, यो ऐनको मस्यौदा गरेर गैर सरकारी विधेयकका रूपमा लगेर दर्ता गराउने चरणसम्म यहाँहरूको उद्देश्य पवित्र जस्तो देखिन्छ, तर शङ्काको एउटा सुविधा रहेछ। उहाँहरूको पकेट एरिया चाहिँ त्यो गाँजासँग कुनै न कुनै रूपले सम्बन्ध राख्ने मतदाताहरूको पपुलेसन छ, त्यस कारण त्यतातिरबाट गाइडेड भयो भन्ने आरोप पनि छ। अब म त त्यो आरोपबाट मुक्त नै हुँ, किनभने मेरो सिन्धुपाल्चोक जिल्लामा अहिले पनि व्यावसायिक रूपमा काहीँ खेती हुँदैनन् र हो कतिपय ठाउँहरूमा जस्तो हाम्रो पश्चिम पहाडमा हिजो गाँजाबाटै बाँचेका हुन् त्यहाँका मान्छेहरू। पश्चिम पहाड तपाईँ कर्णाली जस्ता विकट ठाउँहरू, रोल्पा रुकुम जस्ता, तपाईँ बागलुङ जस्ता ठाउँहरू गाँजैबाट हो। अहिले पनि धादिङको कतिपय क्षेत्र, त्यसपछि मकवानपुर जस्ता, बाह्रपर्सा रौतहट जस्ता, तपाईँको चाहिँ धनुषाको कैयौँ ठाउँहरू, अनि पूर्वको चाहिँ मध्य तराई र पहाडको ठ्याक्क बिचको त्यो एरिया अहिले त्यहाँका मान्छेहरू तुलनात्मक रूपमा गाँजाबाटमै आश्रित छन्। अब उनीहरूले भाउ पाएको छैन, एकदमै सस्तोमा तपाईँको चाहिँ प्रति किलो उनीहरूले चाहिँ त्यही 20-25 हजारभन्दा बढी उनीहरूले पाउँदैनन्, नत्र भने 10-15 हजारमै उनीहरूले चित्त बुझाउनुपर्छ। तर अन्तर्राष्ट्रिय मार्केटमा तपाईँको त्यसको भ्यालु एकदमै हाई छ, कमसेकम 50,000 1 लाख डलरमा जान्छ। अब यस्तो छ स्थिति। त्यसैले तपाईँको चाहिँ हामीले कमसेकम खेती गर्ने अनुमति गरौँ र त्यसबाट बन्ने अरू औषधीय गुणहरूमा उपयोग गरौँ र त्यस पछाडि कसैले नै कच्चा पदार्थै लान्छ भने पनि कमसेकम अब के भनौँ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ 20-25 लाखै पाएछ भने पनि यहाँ नेपालको बजारमा 1 लाख पाउनु के फरक पर्छ? 20-25 किलो उत्पादन गऱ्यो भने त 20-25 लाख त भइ त हाल्यो त। त्यस भएको कारणले नै कसैले लान्छ भने पनि अब हामीले त्यो सरकारले, त्यसैले कानुनमा हामीले प्रश्न लेखेका छौँ, सरकारको एउटा बोर्ड गठन गर्छ, त्यो बोर्डले नियन्त्रण गर्छ र सबै बोर्डद्वारै परिचालित हुन्छ। त्यो सरकारी अङ्ग हुन्छ, त्यो अङ्गले चाहिँ वास्तवमा सबै उ गरेर किसानलाई कसरी उत्पादन गर्ने, उत्पादित चिजलाई कसरी भण्डारण गर्ने, कहाँ सङ्कलन गर्ने, त्यसपछि कसरी अन्तर्राष्ट्रिय बजारमा लाने भन्ने कुराको व्यवस्थापन त्यही बोर्डले गर्छ। त्यस भएको कारणले यहाँ चाहिँ अरू कोही माफिया मिसिएला कि के मिसिएला कि, अझ तपाईँको चाहिँ मैले अघि भने नि किसानलाई हामीले के भनेका छौँ भने जोसँग जमिन छ, जमिन हुनेलाई मात्र दिन्छौँ भनेका छौँ क्या। जमिन नहुने मान्छेले कन्ट्र्याक्ट फार्मिङ पनि हुँदैन। कन्ट्र्याक्ट फार्मिङ कसले गर्छ भन्दा गरिब किसान जोसँग जमिन पनि छैन नि, फेरि भूमिहीन छ नि, हो त्यसलाई चाहिँ दिने भनेका छौँ फेरि। त्यसैले त हामी समाजवाद उन्मुख चाहिँ कानुन भन्छौँ यसलाई। जो किसान जोसँग जमिनै छैन, भूमिहीन छ, उसले कन्ट्र्याक्ट फार्मिङ अर्को जमिन हुनेसँग कन्ट्र्याक्टमा लिन सक्छ, सरकारी जमिन पनि उसले लिजमा लिन सक्छ। र जोसँग जमिन छ उसलाई हामी अनुमति दिन्छौँ। नत्र भने कुनै अरबपति आएर कुनै जिल्ला चाहिँ झ्यापै सबै किसानसँग थोरैमा चाहिँ भाडामा लिएर अनि किसान चाहिँ जम्मा त्यो खेती लाउने मात्रै हुन्छ, अलिकति ज्यादा थाप्ने, अनि पैसा जति अरूले कमाउने हुन्छ। त्यसैले उत्पादनमा किसानलाई नै लगाउँछौँ। जो तपाईँ भन्नु न, हामी चाहिँ आज सरकारी तथ्याङ्कमा पनि 52 लाख जति मान्छेहरू हाम्रो विदेशमा छन्, वैदेशिक रोजगारीमा छन्। गैर सरकारी तथ्याङ्क अब रोजगार व्यवसायहरूको चाहिँ सङ्घले भन्दाखेरि हामी झन्डै 70 लाख 80 लाख मान्छे बाहिर छौँ भन्छन्। अब त्यो किन गयो बाहिर? यहाँ नभएर हो नि, यहाँ ह्यान्ड क्यास कमाउनु दिएपछि ती सबै मान्छे नेपालमा आउँछन् र आफ्नो चाहिँ पुर्खाको बाबुबाजेको सम्पत्ति चाहिँ छ जमिन, त्यही जमिनमा बसेर चाहिँ उसले वर्षको चाहिँ 20-25 लाख कमाउन थालेपछि किन त्यो अरबको 50 डिग्रीको तातो घाममा जानु पर्यो? हामी यार्सा गुम्बा राम्रो बहुमूल्य जडीबुटीका रूपमा लिन्छौँ भनिरहेका छौँ, इन्टरनेसनल मार्केटमा यसको राम्रो मूल्य छ पनि भनिरहेका छौँ, तर हामी जमिनबाट स्वाट निकालेर पठाइरहेछौँ। भोलि गाँजा पनि त्यस्तो त हुँदैन। अब यसको अन्तर्राष्ट्रिय भ्यालु हेर्दाखेरि जमिनबाट निकाल्न सर पठाए पनि केही फरक पर्दैन, हामी राम्रै मूल्य पाउँछौँ। र यदि हामीले वैधानिक गर्ने हो भने
तर तपाईँको चाहिँ त्यसलाई मैले भने नि हामीले एब्स्ट्र्याक्ट गरेर सिबिडी जस्तो तत्त्वहरू चाहिँ एब्स्ट्र्याक्ट गरेर केही ड्रम 1-2 ड्रम मात्रै हामीले सिबिडी चाहिँ नेपालबाट अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्यौँ भने तपाईँकोले प्रस्ताव गर्नुभएको दर्ता गर्नुभएको ऐनमा गाँजालाई किसानकोबाट उठाइसके पछाडि कति भ्यालु एड गर्ने, कति मेकनाइज गर्ने, कति आधुनिक बनाउने केही प्रस्ताव गर्नुभयो होला? अब त्यस्तो चाहिँ किनभने सरकारी संयन्त्र नै गठन हुने भएको हुनाले यसका त सबै विद्वानहरू लाग्ने छन् भोलि होइन। नेपालमा चाहिँ गाँजासँग अरू जोडिएका चिजहरू जस्तो गाँजाको चाहिँ गेडाको तेलको कुरा आउँछ, त्यो गेडाको पिनाको कुरा आउँछ, त्यस पछाडि तपाईँको चाहिँ गाँजाको चाहिँ त्यो जुन जुसको कुरा आउँछ, हरेक चिज छ यसबाट बन्ने चिजहरू। त्यस भएको कारणले यो सबै चिजहरू त तपाईँ भ्यालु एड गर्ने कुरा त त्यो गाँजाको एउटा बोट देखिन्छ कि त्यस कुनै पनि चिज खेर जाँदैन, सबै चिज उपयोगी हो। र ऊ जतिन्जेल ऊ ग्रो भइरहेको छ त्यति बेला पनि यो चाहिँ धरतीको चाहिँ त्यो कार्बन डाइअक्साइड चाहिँ खाइदिन्छ र अनि त्यसपछि यो धरतीलाई सफा बनाउँछ उसले। त्यसो भएको कारणले तपाईँको चाहिँ यो त एक हिसाबले भन्दा हामी प्रकृतिले दिएको वरदान एउटा चाहिँ नेपालको देख्नुहुन्छ नि। नेपाल अरू देशलाई ग्रिन हाउस बनाएर उत्पादन गर्नुपर्छ, हाम्रो देशलाई चाहिँदैन कि। जहाँ चाहिँ पाखा भित्ता अहिले पनि तपाईँ चाहिँ बाटोमा हिँड्दाखेरि जति पनि जताततै देख्नुहुन्छ, गाउँ जानुहोस्, पहाड जानुहोस्, तराई जानुहोस्, खेत जानुहोस् होइन, खोल्चा खोल्ची जानुहोस्, जहाँसुकै छ भनेपछि यो चाहिँ यो एउटा मैले भनेको चाहिँ प्रकृतिले दिएको हरियो रङको हिरा हो हाम्रो यो। त्यसो भएको कारणले यो चिजलाई जानेर चिनेर उपयोग गर्न सक्छ। विधेयक संसदमा त पुर्याउनु हो, गैर सरकारी विधेयकहरू अघि बढेको त्यस्तो राम्रो इतिहास छैन। अब हामी चाहिँ के चाहिरहेका छौँ भने यो सरकारले नै ओन गरेर, कुनै गैर सरकारी नहोस्, सरकारी नै बनोस्, सरकारले ओन गरेर लिएर आओस्। हामीले वर्तमान सरकारलाई पनि कुराकानी गरेका छौँ होइन, तपाईँ प्रदेश सरकारहरूसँग पनि कुराकानी भइरहेको छ र त्यसो भएको कारणले यो चाहिँ सरकारले ओन गरोस्, सरकारले ओन गरोस् र यसले यो मुलुकको जनतालाई सम्पन्न बनाउन सकिन्छ। र यही एउटा चाहिँ यो आधार भनेका छौँ। फेरि हामीले यसैबाट सबै टोटल हुन्छ, हिसाब हेर्दाखेरि सबै हुन्छ, तर पनि यो आधार जग एउटा चाहिँ नेपालको अर्थतन्त्रको जग बसाउनको लागि यो एउटा माध्यम हुनसक्छ भनेर रिक्वेस्ट गरिरहेका छौँ। यो विधेयकमाथि सरकारको प्रतिक्रिया, सामान्य तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्रीजीको प्रतिक्रिया वा विपक्षीहरूको पनि सहमति लिनुपर्ने होला, त्यो छलफलमा कस्तो कोण आएको छ? अब इन्डिभिजुअल्ली स्वयं प्रधानमन्त्रीले के बोल्नुभयो, के बोल्नुहुन्छ यसको कुनै रेकर्ड आइसकेको छैन। यद्यपि सरकारमा रहेका मन्त्रीज्यूहरूको इन्डिभिजुअल्ली कुरा गर्दाखेरि नकारात्मक कोही देखिन। अब पार्टीका प्रमुखहरूको कुरा गर्ने हो भने हामीले केही साथीहरूले, केही मान्यज्यूहरूले कुरा त गर्नै भएको छ, तर पनि एउटा आधिकारिक दृष्टिकोण दिइसक्नु भएको छैन। तर उहाँ बाहेक पार्टीका चाहिँ सबै नेताहरूसँग हाम्रो कुराकानी भएको छ र उहाँहरू सबै सकारात्मक हुनुहुन्छ। कसैले तपाईँको चाहिँ नकारात्मक ढङ्गले यो नहुने चिज यो किन गर्नुभयो छैन, यो त राम्रो चिज गर्नुपर्ने चिज रहेछ, बुझ्नु भएको छ कुरा। त्यसैले समयको पर्खाइमा छौँ। कुनै दिन सरकारले कार्यकारी ठाउँबाट, मूलतः कार्यकारी ठाउँबाट अगाडि बढ्नुहोस् भन्ने एउटा सङ्केतको पर्खाइमा छौँ हामी। र मलाई लाग्छ यसमा असङ्केत गर्नुपर्ने कुनै ठाउँै छैन र सङ्केत आउँछ छिटै। र नेपाली जनताको पक्षमा, किनभने सरकार पार्टी सबै जनताको लागि भनेर काम गरिरहेको छ भने सजिलैसँग नेपाली जनतालाई आज हजारौँ बस्तीहरू तपाईँको चाहिँ पहाडका हिमाल छेउको बस्तीहरू पहिरोको जोखिममा छ। सिन्धुपाल्चोकतिर पहिरो गयो, अब त्यो मान्छेलाई कसरी सार्ने, सरकारसँग बजेट छैन। आज तराईको कैयौँ बस्तीहरू तपाईँको डुबानको जोखिममा छ। ती बस्तीहरूलाई कहाँ सेटल गर्ने, त्यो सरकारसँग कुनै पैसा छैन, योजना बन्दैन। पैसा नभएपछि कहाँबाट योजना बन्ने? तर तपाईँ यही एउटा यस्तो चिज हो कि तपाईँको यो लगाउने अनुमति दिनुहोस्, उसले कमाएको पैसाले सुरक्षित ठाउँमा आफै बस्न हुनेछ, आफै राम्रो ठाउँमा राम्रो घर बनाएर बस्नेछ। त्यो भिडमा चाहिँ किन तपाईँले लालपुर चाहिँ त्यही भिडको दिएको छ त, अनि त्यो भिडमा बस्न नबसे कहाँ बस्छ उसलाई? तर उसले लालपुर चाहिँ अर्को ठाउँको लालपुर चाहिँ किन्छ नि उसले, त्यो पैसा कमाएपछि त वर्षको चाहिँ 25-30 लाख 50 लाख कमाउन थालेपछि अब हरेक किसान चाहिँ 2-3 वर्षभित्र करोडपति हुन थाले पछाडि अनि त्यस पछाडि चाहिँ अनि राज्यले व्यवस्था गर्नुपर्छ, उहाँहरू आफै व्यवस्थित भएर बस्छ नि। त्यसैले यति राम्रो चिज चाहिँ अब यस्तो गर्नलाई अब रोक्नुपर्ने ठाउँ त कहीँ देखिँदैन। हेर्नुहोस्, नेगेटिभ हुनुपर्ने ठाउँ कहीँ देखिँदैन। र अन्तर्राष्ट्रिय बजार पनि अब ओपन हुँदै गइरहेको कारणले र युएन स्वयं अब यो चाहिँ यसलाई ओपन गर्नेतर्फ चाहिँ बहस चलाइरहेको हुनाले ढिलो गर्नुहुन्न। अन्तर्राष्ट्रिय बजारमा तपाईँको चाहिँ यो प्रतिस्पर्धामा फेरि पछाडि पऱ्यो भने त परिहाल्यो नि, त्यसले अगाडि बढ्नको लागि चाहिँ छिटो गर्नुपर्छ। 3 तहका जनप्रतिनिधि छन् देशमा, सरकार पनि 3 तहको छ। तपाईँ सङ्घीय प्रतिनिधिवालाहरूले सङ्घीय सरकारलाई त कन्भिन्स गराउनुभयो, गराउँदै हुनुहुन्छ।
प्रदेशको हकमा स्थानीय सरकारहरूको हकमा तपाईँको छलफल कस्तो छ? अब सङ्घीय कानुन नबनिकन त तल अब त्यो लागू नै हुँदैन जतिसुकै कानुन बनाए पनि। त्यसैले सङ्घीय कानुनै पहिलो हो र हामीले प्रदेशमा प्रत्येक प्रदेशका मान्यज्यूहरूसँग सल्लाह गरेका छौँ। उहाँहरूले एउटा केन्द्रीय सरकारलाई राम्रो होस्, फिडब्याक होस् भन्ने हिसाबले छलफल सुरु गर्नुभएको छ। त्यसैले अब बागमती प्रदेशमा दर्तै गरिसक्नु भएको छ, अरू प्रदेशमा पनि दर्ताको प्रोसेसमा छौँ। यो चाहिँ सङ्घीय सरकारलाई फिडब्याकको लागि हो र यसले एउटा माहौल पनि बन्छ र सबैतिर आम किसानहरू लाखौँ नेपाली युवाहरू जो विदेशमा चाहिँ तपाईँको चाहिँ कति पीडा होला हेर्नुहोस् त। अब 20-25 हजारभन्दा बढी कमाउँदैन मासिक 20-25 हजारभन्दा बढी कमाउँदैन। तर यहाँ चाहिँ तपाईँको चाहिँ सानी आमा ठुली आमाको ढुङ्ग्री चाहिँ बन्दगी राखेर गएका छन् होइन, टिलरी के पाइन्छ त्यही बन्दगी राखेर गएका छन्। गए पछाडि पनि कमाइ हुन्छ भन्ने छैन। कस्तो अहिले कोरोना पछाडि त कस्तो दर्दनाक स्थिति छ र कस्तो स्थिति छ भने कैयौँको त आफ्नो परिवारको आफन्त पनि बित्छ। बिते पछाडि उनीहरू प्याक भएर यहाँ आइपुग्छ एयरपोर्टबाट लिएर, अनि त्यसपछि सद्गत गर्न पाएको छैन, फेरि हरियो पासपोर्ट आएर आफू पनि जान तयार हुन्छ। त्यो पीडा छ कि यहाँ उत्पादन छैन, यहाँ चाहिँ आर्थिक उपार्जन छैन। त्यसको नेपालमा लिएर आएर तपाईँको चाहिँ यो खेतीमा लगाएर उनीहरूलाई आर्थिक उपार्जन पनि हुने, उनका श्रम युवा उमेर यो मुलुकको समृद्धिको लागि लगायौँ भने यो मुलुक कति छिटो बन्छ होला। आज नेपाली युवाहरूको श्रम चाहिँ खाडीको चाहिँ समृद्धिको लागि काम गरिरहेको छ। उनीहरूको पसिना त्यहाँ चुहिरहेको छ, उनीहरूको रगत त्यहीँ चुहिरहेको छ। तर त्यो नेपालको लागि, नेपाल राष्ट्रको लागि चाहिँ काम गर्ने त्यो श्रम शक्ति आज हामीले विदेशमा पठाएका छौँ। अनि विदेशमा पठाएर हामी चाहिँ होइन यति युवाहरू विदेशमा गयो भनेर तथ्याङ्क राखेर बस्ने मुलुक हामी केही वर्षभित्रै यदि यस्ता गाँजा लगायतका अरू पनि केही उपायहरू छन् हामीले बताइराखेका छौँ। यी लगायतको कतिपय चिजहरू गऱ्यौँ भने श्रमिक निर्यात गर्ने मुलुक होइन, अरू देशका मान्छेलाई नेपालमा काम गर्न आयो भनेर डाक्न सक्ने मुलुक भन्छ। संसदमा थुप्रै विधेयकहरू अहिले पेन्डिङ अवस्थामा छन्। पार्लियामेन्ट कहिले डाकिन्छ झट्ट भनिहाल्ने अवस्था छैन। फेरि पनि जुन दिन डाकिएकै अधिवेशनमा गाँजा सम्बन्धी तपाईँहरूको विधेयक अघि बढ्ने सम्भावना कतिको छ? अब पार्लियामेन्टभित्र पनि हामी अनौपचारिक छलफलमै छौँ र यो छलफलहरूले हेर्दाखेरि त्यहाँ रोक्नुपर्ने त कुनै कारणै छैन। तर पनि एउटा कुरा चाहिँ के हो भने कानुन निर्माणको सिस्टममा कार्यकारी ठाउँबाट यस भन्ने अगाडि बढ्नुहोस् भन्ने कुनै न कुनै सङ्केत चाहिन्छ। त्यो सङ्केतको पर्खाइमा हो र त्यो सङ्केत हुनसाथ त पार्लियामेन्टमा त यो विधेयक मलाई लाग्छ नेगेटिभ भोट नै हुँदैन भन्ने लाग्छ। यो 100% समर्थन हुनेछ र पार्लियामेन्टले, किनभने पार्लियामेन्ट भनेको पनि जनताको चाहिँ थल हो, प्रतिनिधिमूलक थल हो र जनताको गाँस बासको लागि, जनताको आर्थिक उन्नतिको लागि र यो मुलुककै समृद्धिको लागि यसले एउटा चाहिँ जग बस्न सक्छ भने यो कुरामा विरोध किन गर्नु परेर। त्यसो भएको कारणले पार्लियामेन्ट खुल्न साथ हामी यसको चाहिँ छलफलको प्रक्रियालाई अगाडि बढाउने कोसिस गर्छौँ र कार्यकारी ठाउँबाट चाहिँ एउटा सङ्केतको चाहिँ कोसिस गर्छौँ र त्यो सङ्केत आउनसाथ पार्लियामेन्टमा अगाडि बढ्छ र पार्लियामेन्टले यो विधेयकलाई छिटै पारित गर्छ। सरकारले 13-14 सालबाट योजनाबद्ध विकासको कार्यक्रम अघि सार्यो, तपाईँहरू त्यसलाई रुसबाट कपी गरेर ल्याइएको भन्नुहुन्छ होला। यति धेरै योजनाहरू बनायो, यति धेरै कार्यक्रमहरू अघि सार्यो, हरेक वर्ष बजेट ल्याउँथ्यो, त्यसमा नयाँ कार्यक्रम हुन्थे, केही उत्साहहरू आइरहेको हुन्थ्यो। फेरि पनि देश गतिलो ढङ्गले सोचेको उपलब्धि हासिल गर्न सकिरहेको थिएन। यो गाँजाबाट हुन्छ भन्ने कुरो चाहिँ यति सजिलै इस्टाब्लिस गर्ने कुरो, पत्याइदिनु पर्ने कुरो अलिक कता मिलेन कि भन्नेहरूलाई तपाईँहरूको जवाफ के हो? अब यो चाहिँ के कुरा हो भने जबसम्म मुलुक चाहिँ भन्सार करमा भर पर्छ नि तबसम्म मुलुक बन्दैन। भन्सार कर भने चाहिँ कस्तो चिज हो भने नेपालको ठुलो रकम बाहिर गएपछि अनि बाहिरको सामान नेपाल आउँछ खपतको लागि, ओ त्यसमा लगाएको कर त्यो भनेको चाहिँ किन त्यहाँ लगायो भने फेरि कर चाहिँ कसले तिर्यो भन्दा किसानले तिर्यो, जनताले तिर्यो। किनभने त्यो सामान त जनताले उभो गर्छ। हो त्यो कर चाहिँ तपाईँको चाहिँ 1 अरब भन्सार उठ्यो भने तपाईँको चाहिँ भन्सारको प्रतिशतको हिसाब गऱ्यो भने कमसेकम तपाईँको चाहिँ 30 अरब चाहिँ रुपियाँ बाहिर गयो, 20 अरब रुपियाँ बाहिर गयो होला। 8 खरब भन्सार कर चाहिँ 8 खरबको अनुमान गऱ्यो, 5 खरबको अनुमान गऱ्यो भने कति खरब चाहिँ पैसा बाहिर गयो त? अब तपाईँ त्यसरी हिसाब निकाल्न सकिन्छ र सोझै हिसाबले हेर्दाखेरि नेपालको अहिले चाहिँ प्रत्येक उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा छैन र अन्तर्राष्ट्रिय बजारका उत्पादनहरू नेपाली बजारमा छन् र हामीले कुनै पनि चिज उत्पादन गरेर बाहिर पठाएका छैनौँ, जसको कारणले गर्दाखेरि हामी खरबौँको बजेट चाहिँ घाटामा छौँ, व्यापार घाटामा छौँ यो मुलुक। र यो मुलुकबाट अब बाहिर पठाउने के चिज हो त?
नेपालले अब ठुल्ठुला जहाज बनाएर पठाउँछु भनेर सोचेर हुन्छ र? ठुल्ठुला प्लेन बनाएर पठाउँछु भनेर सोचेर हुन्छ र? सम्भव छ? कुनै एउटा चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोनिक्स डिभाइसहरू बनाएर पठाउँछु भन्ने सम्भव छ? हामीले गऱ्यौँ अब? तर नेपालले के पठाउनु पर्यो त? तपाईँले टनका टन चामल पठाउन सक्ने त्यो पनि हामीसँग क्यापेसिटी छ? छैन। त्यसैले हामीसँग के छ त भन्दा हामीसँग भएका साना साना चिजहरू जसको भ्यालु बढी छ, मैले अघि भने नि 4 करोड कोट भन्दाखेरि हाम्रो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि 4 करोड कोट त कति धेरै जस्तो लाग्छ नि। तर अन्तर्राष्ट्रिय कन्टेक्स्टमा हेरौँ त झन्डै 7 अरब मान्छे भएको ठाउँमा त्यो त एक छेउ पनि होइन नि त। त्यसो भएको कारणले तपाईँको चाहिँ यस्तो चिज हामीले चाहिँ छ हामीसँग, सानो चिज तर त्यसको भ्यालु चाहिँ हाई, र त्यस्तो चिजहरू चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउने। र गाँजा एउटा यस्तो चिज हो, देख्दा सानो चिज तर यसको भ्यालु हाई भएको हुनाले यसले चाहिँ अरबौं डलर चाहिँ मुलुकको लागि चाहिँ आम्दानी गर्छ। गाँजाबाट देशको समुन्नति अवश्य हुन्छ। हामीले एकदमै सबै कायापलट गर्छौँ भन्ने हाम्रो दाबी होइन। देशको अर्थतन्त्रको जग बसाउँछौँ र देशको समृद्धिको जग बसाउँछौँ, देशको पूर्वाधारको जग बसाउँछौँ, हरेक नेपाली करोडपति बनाउँछ। तपाईँलाई सफलता मिलोस्। धन्यवाद। प्रसङ्ग अलिकति बदलौँ। तपाईँ अहिले चलिरहेको तपाईँ सहभागी पार्टीको झन्डै 2/3 बहुमतको सरकारको कुनै बेलाको एउटा हिस्सेदार हुनुहुन्थ्यो। विकास, समृद्धि, सुशासनको सपनासहित यहाँहरू अघि बढ्दै हुनुहुन्थ्यो। केही कारणले तपाईँ त्यो क्याबिनेटबाट एक्जिट हुनुभयो। तपाईँ जति बेला अहिलेका सम्माननीय प्रधानमन्त्रीसँग डिल गर्नुहुन्थ्यो, उहाँको मनोविज्ञान बुझ्नुहुन्थ्यो, बाहिर आएर नागरिकका मनोविज्ञान पनि हेर्नुहुन्थ्यो। अहिले त्यहाँभन्दा बाहिर हुनुहुन्छ। तपाईँ जति बेला क्याबिनेटमा बसेर सरकारको तर्फबाट नागरिकसँग डिल गर्नुहुन्थ्यो र आजका दिनमा पब्लिकलाई डाइरेक्टली उनीहरूको आवाज लिने ठाउँमा हुनुहुन्छ। नागरिकको मनोविज्ञान कति बदलिएछ? सकारात्मक भयो अर्थात् नकारात्मक भयो? अब नागरिकको चाहिँ जहिले पनि मनोविज्ञान उस्तै हुन्छ। नागरिकले चाहिँ अपेक्षा गर्छन् र सरकार जहिले पनि अभिभावक हो र अभिभावकले पुर्याउने कोसिस गर्नुपर्छ र पुर्याउने कोसिस पनि भएन भने चाहिँ वास्तवमा त्यहाँनिर समस्या हुन्छ। र जति बेला म पनि संलग्न थिएँ त्यति बेलाको पनि प्रधानमन्त्रीज्यूको एक खालको हुटुटी, केही त गरौँ, केही होस्, केही परिणाम आओस् भन्ने हुटुटी उहाँमा भएको नै देखिन्छ। त्यसैले कतिपय कुराहरू उहाँले बोल्नु पनि भएको छ। किनभने एउटा समृद्ध मुलुकको परिकल्पना गर्दा समृद्ध नेपाल, सुखी नेपाली। त्यसै गरी उहाँले चाहिँ तपाईँको म भ्रष्टाचार गर्दिनँ होइन, अब भ्रष्टाचार गर्नलाई पनि नछोड्ने कुरा उहाँले गर्नुभयो। तपाईँको चाहिँ रेल मार्गहरू हामी निर्माण गर्छौँ भन्नुभएको छ। यो मुलुकमा कोही भोकै मर्नु पर्दैन, त्यो उहाँको एउटा सपना देखिन्छ। त्यसले केही गरौँ भन्ने सपना देखिन्छ। हो, यही कुरामा यो सपना बोलेर हुँदैन, यो सपना कार्यान्वयन गर्नु पर्यो। त्यसले मेटलाइज हुनु पर्यो क्या। मेटलाइज गर्यो भने जनताले यस भन्छ, मेटलाइज गरेन भने यो बकवास कुरा भन्छ। त्यसको कारणले अहिलेको तपाईँको चाहिँ क्याबिनेटको बनावटले मैले आरोप लगाएको होइन, प्रधानमन्त्रीको त्यो सपनाको त्यो उसको मेटलाइज नै गर्दैन। बनोट उहाँलाई यही मिठो लागेको होला, तर यो बनोटमा कसैमा पनि त्यो खालको मेटलाइज गर्ने खालको चाहिँ तपाईँको चाहिँ हुटहुटी जस्तो एउटा केही गरौँ भन्ने भावना जस्तो भएको मैले पाइनँ। म आफै पनि सँगै काम गरेको साथीहरू छौँ हामीसँगै। त परिणाम के दियो त आजसम्म भन्दा अनि जनता निराशा बाहेक परिणाम खोज्न थाल्यो भने त परिणाम त भेटिँदैन। व्याख्या त गर्छन् कसैले कि यो त गर्यो नि, फलान त गर्यो नि भनेर। त्यसले के हुन्छ भने जनताको प्रत्येक चुलोमा त्यसको असर पर्नुपर्छ क्या। प्रत्येक जनताको खल्तीमा त्यसले असर पर्नुपर्छ। खल्तीमा असर पर्ने भने जनताले चाहिँ राज्यले गएर पैसा बाँडेर खल्तीमा हालिदिने भने होइन। तर तपाईँको चाहिँ यो जनताको चाहिँ रोजगारीको चाहिँ महसुस हुनु पर्यो नि। युवा किन तपाईँ लाखौँ मान्छे फेरि पनि विदेशमै जान्छन्। आज ऊ चाहिँ यही मुलुकमा केही हुँदैछ, म त यही मुलुकमा बनाउँछु भनेर किन बस्न सक्दैनन्? त्यो मेटलाइज हुन सकेको छैन र त्यो नसक्दाखेरि त्यति बेला जनताको आशाको नजरले हेरेर, किन तत्काल थियो भर्खर सरकार गठन भएको अवस्था र आजको अवस्था आइपुग्दाखेरि अलि सरकार चाहिँ अलि लामो समय टिकिसकेको,
तर पनि तपाईँको त्यो मेटलाइज हुन नसक्दाखेरिको परिणाम चाहिँ अहिले जनतामा केही न केही फ्रस्ट्रेसन सुरु भएको छ र फ्रस्ट्रेसनको स्वरहरू नै हो धेरै अब तपाईँको चाहिँ मिडियाहरूमा सामाजिक सञ्जालहरूमा जनताका आवाजहरू चाहिँ नेगेटिभ आउने कारण चाहिँ त्यसैले हो। त्यसैले यो फ्रस्ट्रेसनलाई जनताको चाहिँ यो खालको एउटा मनोविज्ञानलाई तुरुन्तै पोजिटिभ मनोविज्ञानमा बदल्ने भने चाहिँ वास्तवमा हामीले समृद्धिका चाहिँ लागि अब ठोस कार्यक्रम जरुरी छ। यी कम्युनिस्टहरू क्रान्तिकारी कुरा गर्न जान्दछन्, ठोकठाक पार्न जान्दछन्, चुनाव जित्न जान्दछन्, तर शासन प्रशासन चलाउन जान्दैनन् भन्ने चिज चाहिँ हामी आफै प्रमाणित त गर्दै छैनौँ गर्दै। अब यसमा चाहिँ यस्तो छ, जस्तो के छ भने हामीले हिजो कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि हामीलाई यिनै नेताहरूले सिकाएका हुन् कि साम्राज्यवादको विरोध गर्न सिकाउनु भयो, सामन्तवादको विरोध गर्न सिकाउनु भयो, त्यसैले राजतन्त्र चाहिँदैन भन्नुभयो। ओके, ठिक छ, त्यसमै लाग्यौँ हामी। त्यस पछाडि तपाईँको चाहिँ दलाल पुँजीको विरोध गर्नुभयो, दलाल नोकरशाही पुँजीवादको विरोध गर्नुभयो, मुर्दाबाद भन्न लाउनुभयो, मुर्दाबादै भन्यौँ हामीले। कतिपय चिजहरू अहिलेको कानुन ऐनहरूले ती चिजहरू चेन्ज गर्न सकेको छैन। साम्राज्यवादको विरोध हो भने तपाईँको चाहिँ आन्तरिक उत्पादन त बढाउनु पर्यो, किन उनका सामान उनको उत्पादन होइन कि हाम्रो आफ्नो उत्पादन बरु उनीहरूको मार्केटमा लाने आँट गर्नु पर्यो। त्यो तर्फ छँदै छैनौँ हामी। र त्यसलाई साम्राज्यवादी उत्पादनहरूलाई तपाईँको चाहिँ दलाल पुँजीले जब नेपालमा भित्र्याउँछ र त्यो पुँजी चाहिँ नेपालमा हाबी हुन्छ र उसले चाहिँ नेपालको राज्य सत्तादेखि लिएर हरेक ठाउँमा चाहिँ उसले खेल्छ, अनि त्यही खेल्ने ठाउँको पात्र हामी भइदियौँ भने त अनि कम्युनिस्ट हुनुको के अर्थ भयो? हिजो त्यो दलाल पुँजीवादको चाहिँ विरोध गर्नुको के अर्थ हुन्छ? त्यसो भएको कारणले तपाईँको चाहिँ अहिले हामी कानुनी अडचनमा छौँ र हिजो हामीले निर्माण गरेका कैयौँ कानुनहरू दलाल पुँजीकै पक्ष पोषण गर्ने खालको छ र साम्राज्यवादका चाहिँ उत्पादनहरूलाई बढावा दिने खालको छ, हाम्रो उत्पादनलाई प्रतिबन्धित लगाएर बसेको छ। त्यसले यो कुरालाई कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकारले चेन्ज नगर्ने हो भने तपाईँले भने जस्तो सरकार चलाउन असफल भएकै मानिनुपर्ने हुन्छ। जस्तो नेता कस्ता हुन्छन् भन्दा औसत समाज जस्तो हुन्छ त्यस्तै हुन्छन्, तर तिनको दायित्व त्यो समाजलाई औसतभन्दा माथि लाने भन्ने होला। त्यसकारण हामी जस्तो आफू उस्तै चाहिँ आफू भन्छौँ। आजका दिनसम्म हेर्दा तपाईँले नेतृत्व गरेको, तपाईँ सहभागी भएको पार्टी, उसले लिएको विचार, उसका नेताका आचरण, उसका कार्यक्रमहरू प्रारम्भका दिनदेखि आजसम्म आउँदा सप्रिँदै गएको हो कि थप बिग्रिएको? अब सबैलाई त एउटै डालोमा हाल्न सकिन्छ। औसतमा हेर्दाखेरि एक्सन ओरिएन्टेड कतिपय कामहरू ठ्याक्कै गरिहाल्न सक्ने, ठ्याक्कै कानुन परिवर्तन गर्न सकिने र कतिपय तपाईँको चाहिँ कामकै क्षेत्रमा पनि ढ्याक्कै डिसिजन गरेर अगाडि बढ्न सक्ने कामहरू गर्न नसक्दाखेरि कतै कतै अब त्यस्ता अल्झनमा पो पर्न थालेको हो कि त्यस्ता कतिपय तपाईँको चाहिँ घेराबन्दीमा पो परेको हो कि भन्ने जस्तो फिलिङ अब हामीले पनि गर्नुपर्ने अवस्थामा हामी पुग्न। यो सुविधाजनक बहुमत चाहिँ केका लागि त्यसो भने? अब यो त समृद्धिकै लागि हो, जनताले आफ्नो अपेक्षा पुरा गर्नको लागि दिएको हुन्, विश्वास दिएको हुन् र त्यो विश्वास तपाईँको चाहिँ सधैँभरि टिक्छन् भन्ने जरुरी छैन, किनभने हामीले त्यो अनुसारको काम गर्न सकेनौँ भने। त्यसैले काम त गरेरै देखाउनुपर्छ, काम गर्नै पर्दछ। यो तपाईँको चाहिँ अहिले अनेक बहनामा, अनेक बहसमा, पार्टीभित्रको अनेक खिचलोमा अलमल गर्ने बेलै होइन। अहिले हामी अलमल गरिरहेका छौँ, खिचलो गरिरहेका छौँ, जम्मा जम्मी केही थान मन्त्री परिवर्तन गर्न, बाथमा मुख्यमन्त्री परिवर्तन गर्न भनेर हामी कोसिस गरिरहेका छौँ, लडाइँ झगडा गरिरहेका छौँ। अब जतिसुकै होइन हामी सैद्धान्तिक बहसमा छौँ भने पनि त त्यसो सैद्धान्तिक बहसको त कुनै निचोड त निकाले छैन त। त्यसो भएको कारणले निचोड त अन्तिममा निक्लिँदाखेरि त उही केही साथीहरूको फेरबदल। काम राम्रो गर्नु नि त कुनै साथीहरूले बसेर गरे पनि के फरक पर्यो? तर नराम्रो कामै गर्न सक्दैन भने त सजिलै ढङ्गले नमस्कार मैले सकिनँ तपाईँहरू बस्नुहोस् भन्न त सक्नु पर्यो नि त। त्यसैले तपाईँको चाहिँ यो बहुमत भनेको चाहिँ यो काम नगर्नलाई छुटको लागि हुँदै होइन, फेरि क्षमता पनि हो साथीभाइहरूको। कतिपयलाई फेरि जति गरिरहेको छ यो 100% राम्रो गरिरहेको छ भन्ने पनि फिलिङ छ। कति नम्बर दिने सरकारको आजसम्म? झन्डै आधा कार्यकाल त पुग्न लाग्यो होला। अब पास मार्क हुन्छ, यो सेकेन्ड डिभिजन फर्स्ट डिभिजन डिस्टिङसन आउँदैन। जनमतमाथि त अन्याय गरिएको छ त्यसो भए। अब जनताले त्यो मार्क पनि, मैले दिएको मार्क पनि घटाउन सक्छ, र टाइम बाँकी छ। मैले भन्ने गरेको छु, काम गर्नलाई फेरि धेरै ठुलो टाइम पनि चाहिँदैन, विदिन सेकेन्ड निर्णय गर्न सकिन्छ। सङ्केतहरू त छैनन् नि। र अब केही सुध्रेलान् साथीहरू, किनभने अब केही छलफल पनि भएको छ पार्टीभित्र र नेतृत्वहरूको बिचमा पनि बसेर छलफल घनीभूतै भएको छन्
र हिजो एउटा तहमा पार्टीभित्र त्यत्रो विग्रह हुँदा पनि अब मिलाउँछौँ भनेर नेताहरू एक ठाउँमा बस्न थाल्नु भएको छ। यसले गर्दाखेरि अब काम गर्ने केही न केही सङ्केतहरू देख्लान् र त्यसमा हामी पनि कारगर हुन्छौँ। हामी एउटा कार्यकर्ताको हिसाबले तल बसेर समर्थन गर्छौँ र राम्रो काम गर्दा त त्यसको बोकेर काँधमा बोकेर हिँड्न हामी तयार छौँ र हामी जस्ता लाखौँ मान्छे तयार छन् फेरि पनि तपाईँको चाहिँ बोकेर हिँड्न राम्रो कामको लागि। नेपाली जनता समर्थन गर्न तयार छ, राम्रो कामको लागि ताली बजाउन तयार छन् नेपाली जनता। तर त्यति कुरा त बुझ्नै पर्छ। त्यति कुरा नबुझिकन बस्यौँ भने अब पास मार्क होइन, जनताले फेल गरिदिन सक्छ। तपाईँ क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो, अलिकति प्रसङ्ग अलिक पछाडि ताकै लानु। तपाईँको एउटा अभिव्यक्तिलाई जोडेर तपाईँमाथि व्यापक प्रहार भयो, तपाईँ त्यहाँबाट एक्जिट हुन बाध्य हुनुभयो। आजका दिनमा आइपुग्दा तपाईँको आत्माले के भन्छ? त्यति बेला वास्तवमै शेरबहादुर तामाङलाई क्याबिनेटबाट बाहिर पठाउनु पर्ने अवस्था बनिसकेको थियो वा त्यहाँ केही पूर्वाग्रहले काम गर्यो? सोसाइटीले पनि तपाईँमाथि त्यति बेला सुरुमा अलिअलि गाली गरे पनि त्यस पछाडि केही सद्भाव व्यक्त गरेकै थियो। त्यो एग्रिगेट रूपमा ती सबै चिजलाई आजका दिनमा कसरी हेर्नुहुन्छ? अब कामकै हिसाब गर्दाखेरि मैले 4 महिना 10 दिन बसेको र त्यति अवधिमा धेरै ठुलो प्रेसर थियो। खास गरी तपाईँको चाहिँ न्याय क्षेत्र एकदमै बढी जनताको बिचमा बदनामै जस्तो थियो। जनताले न्यायलाई स्वीकार गरिरहेको थिएन। अनि संविधानले नै हामीलाई तपाईँको चाहिँ एउटा अवधिभित्र 2 वर्ष संविधान जारी भएको 2 वर्षभित्र चाहिँ सबै मौलिक हक कार्यान्वयनको कानुन बनाइसक्नुपर्ने हामीलाई त्यो प्रेसर थियो र त्यो 2 वर्ष पुग्न लागेकै थियो। त्यसैले त्यो बिचमा प्रदेश र स्थानीय तहमा कानुनको अभावमा कुनै पनि काम गर्न सकिरहेको थिएन। तह त गठन गर्यो, कानुनको अभाव गरिरहेको थिएन। त्यो प्रेसरको बिचमा काम गर्ने अवसर पाएको हो र त्यो अवसर अब आफैले हेर्दाखेरि केही न्याय नै गरे जस्तो लाग्छ। किनभने तपाईँको चाहिँ त्यति बेला बनाउनु पर्ने सबै कानुनहरू क्लियर गरेकै हुन् र त्यति बेला तपाईँको चाहिँ प्रदेश र स्थानीय तहहरूलाई चाहिने आवश्यक नमुना कानुनहरू बनाएर हामीले चाहिँ दर्जनौँ नमुना कानुनहरू बनाएर उहाँहरूलाई पठाइयो र उहाँले त्यसकै बेसमा कानुनहरू बनाएर खट्ने काम गर्नुभयो। अब न्याय क्षेत्रमा अलिकति जनताको विश्वास गुमिरहेको बेलामा त्यो विश्वासलाई जगाउने काममा अलिक केही न केही भयो भने भनाइहरूबाट र केही न केही भयो भने केही सानोतिनो एक्सनहरूबाट केही कामहरू देखिएकै थियो। तर जनताले के काम गर्छ त यो फलानुले भन्ने कुरा राम्रोसँग अनुभवै गर्न पाएन, किन छोटो अवधिको र त्यो अनुभव नपाएकै हो। र अलिकति बस्न पाएको हो भने जनताले जुन मतलब मेरो अभिव्यक्तिप्रतिको जुन प्रतिक्रिया आएको थियो त्यो प्रतिक्रियालाई मैले कामैद्वारा त्यो चाहिँ उ गर्न सक्थेँ, कम गर्न सक्थेँ। तर पनि एउटा यस्तो के कुरा आइपर्यो भने म आफूलाई के ठान्छु भने म त सबैलाई अन्याय हुनबाट बचाउने सरकारको प्रतिनिधि हो नि त्यति बेला, होइन? कानुन लागू गराउने ठाउँको प्रतिनिधि हो नि त। सरकारले विश्वास गरेर, मेरो पार्टीले विश्वास गरेर, जनताले विश्वास गरेर मत दिएको छ कि सबैलाई कानुनको अनुभूति दिलाउने ठाउँको चाहिँ नेतृत्व हो। तर त्यही मान्छेको भनाइ वा गराइले कसैलाई अन्याय हुन्छ भने त त्यो त मलाई नै सहनु हुँदैन नि त। त्यसो भएको कारणले मेरो आफ्नो एउटा डिसिजन हो, किन मैले आफैलाई चाहिँ यो सहनु हुन्न यो कुरा। किनभने मैले अरूलाई वास्तवमा कानुनको अनुभूति दिलाउनु पर्ने ठाउँमा मेरो भनाइले कसैलाई चोट पुग्छ भने त त्यो चोट त पुग्ने एकजना पनि। त्यसैले त सरकारमा बसेर एउटा पनि गलत काम गर्ने छुट हुँदैन। आज कैयौँ गलत कामका कुराहरू त आएकै छन्, होइन? अब छरपष्ट छ। तर सरकारमा बसेर एउटा पनि गलत काम गर्ने छुट म पनि तपाईँको चाहिँ म भन्ने मान्छेले पनि तपाईँको चाहिँ त्यहाँ गलत काम गर्ने वा गलत भनाइराख्ने कुराको छुट छैन। त्यसैले त्यो छुटको मैले नैतिक जिम्मेवारी लिएको हो। त्यसैले त्यो नैतिक जिम्मेवारी मैले आफैले लिएको हुँ। त्यसमा अब नेतृत्वको प्रेसर भयो कि के भयो कि इत्यादि भयो, अनेक कुराहरू छन् पछाडि। त्यसो हुँदा केही न केही परामर्श त हुन्छ नि। आफ्नो नेतृत्वसँग परामर्श नभइकन त कुनै चिज त गरिँदैन नि त। त्यस भएर नेतृत्वको परामर्श त हुन्छ नै, र तर पनि आफ्नो एउटा चाहिँ विवेकले के भन्छ भने मैले कसैमाथि अन्याय गर्नुहुन्न। र अहिले पनि म यो कुरामा अडानमा छु कि मद्वारा गरिएका कैयौँ कामहरूले कसैको पनि चित्त दुख्नु हुँदैन, कसैमाथि पनि अन्याय। मान्यजी, एउटा कुरो भनिदिनुहोस्, तपाईँले जति बेला जे चिज भन्नुभयो त्यो सत्य हो तर शैली मिलेन भन्ने आम बुझाइ थियो। तपाईँलाई चाहिँ आजका दिनमा के लाग्छ? मैले भन्न रियालिटी चाहिँ त्यही हो, तर मैले त्यसरी भन्नुहुन्न थियो भन्ने निष्कर्षमा यस्तो चिज हो। कतिपय चिजहरू यस्तो पनि हुन्छ, अब अनआइडेन्टिफाइड कुराहरू पनि हुन्छन्, होइन? जुन चिजको तपाईँको चाहिँ कुनै प्रमाणित चिजहरू आइसकेको हुँदैन। र मलाई पनि के लाग्छ भने अप्रमाणित चिजहरू प्रमाण छ बोल्दा हुँदो रहेछ।
तर अप्रमाणित चिजहरू बोल्यो भने त्यसले राम्रो हुँदैन भन्ने कुरा त म अहिले आफूले रियलाइज गर्छु र प्रमाणित होला अथवा के होला सत्य होला नहोला भोलि खोजीको विषय त्यो त राज्य कुनै अङ्गले खोजोस् न तर तपाईँको चाहिँ त्यो अप्रमाणका कुराहरूले कहिलेकाहीँ धोका खान्छ कहिले राम्रो हुँदैन अहिले पनि त कयौँ चिजहरू चाहिँ अब चर्चामा छन् त्यस्ता चिजहरूको भोलि प्रमाण पुगेको दिन अब त्यसले एउटा निष्कर्ष निक्लिन्छ प्रमाण नपुगेको दिन त कसैलाई आरोप लगाउन त लागिहालिन्छ सामान्य टङ स्लिप भनौँ हामी त्यसलाई अब त्यतिका आधारमा तपाईँलाई चाहिँ तपाईँको राजनीतिक नेतृत्वले परामर्श गर्दा सुरक्षित अवतरण खोज्नुहोस् भन्ने आजका दिनमा नागरिकले देशमा काण्डै काण्ड भयो भनिरहेका छन् ती काण्डै काण्डमा सहभागीहरू चाहिँ सगौरव छाती फुलाएर यस्तो है यसमा चाहिँ म के भन्छु भने अब पद र प्रतिष्ठा फरक कुरा यति चाहिँ बुझ्नुपर्छ नेतृत्वले पद त पाउन सकिन्छ तपाईँको जसरी पनि पद त हत्याउन सकिन्छ नि पद प्राप्ति मात्रै प्रतिष्ठा हो भनेर भन्नुभयो भने तपाईँ पद नभएको दिन सिद्धिन्छ त्यसैले पद अलग कुरा हो प्रतिष्ठा अलग कुरा हो र जनताको बिचमा तपाईँको चाहिँ जनताकै मान्छे भएर जनताकै भुइँमा बसेर चाहिँ बाँच्ने कला सिक्नुपर्छ तपाईँ सधैँभरि कुर्सीमा त रहँदैन नि त्यसैले कोही साथीहरू लामो समय अब के अनेक कुरा हुँदै अनि टाँसिएलान् बस्लान् केही समय तन्किएलान् तर के हुन्छ त त्यसको परिणाम त्यो त तपाईँको लाइफ लङ चाहिँ उसले त्यसका चाहिँ अपजस बोकेर बस्नुभन्दा बरु त्यो चिज प्रमाणित गरौँ न हैन कुनै चिज चाहिँ लागे पछाडि त्यसको प्रमाणित होस् त्यसैले तपाईँको चाहिँ यस्तो चिजहरूमा टाँसिएर बस्दाखेरि चाहिँ पदमा बसिरहँदाखेरि मेरो प्रतिष्ठा जोगिन्छ भन्ने ठान्छ भने त्यो गलत कुरा हो त्यो 1 इन्ची पनि होइन हामी त जनताको मान्छे त्यो राजनीतिक नेतृत्वको त्यो सोचलाई चाहिँ के भन्ने त्यसो भने अब सबैमा त्यस्तो छैन तर केही साथीहरूमा मरिहत्ते देख्छु केही साथीहरूमा के मरिहत्ते देख्छु भने अब मन्त्री पनि कतिचोटि हुने नियुक्ति कतिचोटि खाने अब कतिचोटि मन्त्री 5 पटक 6 पटक 7 पटक कति पटक अब फेरि पनि मन्त्री चाहे के छ रहस्य कुनै पद हुन्छ कि कुनै पद हुन्छ फेरि मलाई त्यही ठाउँमा चाह्यो के चिज छ त्यसमा रहस्य त्यसैले रहस्य खोतल्दै जाने हो भने मैले भनेको त्यही कारणले भने हो सबै एकचोटि जाँच्यौँ सम्पत्ति विवरण सार्वजनिक गरौँ जाँचौँ रहस्यको अब राम्रो पानीमा छ कि पानी माथि छ कि कोही पानी मुनि छ त्यो त देखिहालिन्छ नि त्यसैले त्यो सबै साथीहरूलाई एकचोटि 47 भन्दा अगाडिको छोडिदिउँ के तर 47 भन्दा यताका सबै चाहिँ नेताहरूको सबै प्रशासकहरूको सबै सुरक्षा अङ्गका प्रमुखहरूको सबै तपाईँको चाहिँ अदालतका न्यायाधीशहरूको एकचोटि हेरौँ जाँचौँ को कति पानीमा छ छुट्टिन्छ नि अब राम्रो ठिक छ ओबानुमै छ जनताले ओबानै मान्छ अब कोही चाहिँ अब हिलोमा गजगजमा छ भने त यो त हिलो लागेर छ भन्छन् जनताले त्यसो भएको कारणले तपाईँको चाहिँ यस्तो चिजलाई कानुनद्वारै तपाईँको चाहिँ नियमित गर्ने कुरा हो त्यसले मान्छेको चाहिँ मनभित्र रहेको कतिपय चाहिँ गलत प्रवृत्तिहरूलाई अब यो त तपाईँको चाहिँ जाँच त सकिँदैन कोही अब जिम्मेवारी पाउनु अगाडि एकदम त्यागी जस्तो देखिन्छ तर जिम्मेवारी पाए पछाडि चाहिँ अब समस्यामा छ अब मदन भण्डारीले भन्नुहुन्थ्यो कि तपाईँको चाहिँ जिम्मेवारी पाउनु अगाडिको त्याग के त्याग तर जसले जिम्मेवारी पाए पछाडि त्यागेपछि पो त्याग हुन्छ भनेर उहाँले एकचोटि भन्नुहुन्थ्यो त्यसैले तपाईँको चाहिँ अहिले चाहेको जस्तो एक्सनमा जान नसकिरहँदाखेरि केही कतै अप्ठ्यारोमा फसेका हुन् कि भन्ने शङ्का चाहिँ हामीलाई लाग्छ हस् महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद